स्वागत छ हाम्रो युट्युब च्यानलमा। सब्सक्राइब गर्नुहोस् हाम्रो युट्युब च्यानललाई र लेटेस्ट अपडेट प्राप्त गर्नको लागि बेल आइकनमा प्रेस गर्नुहोस्। नमस्ते एन्ड स्वागत छ हाम्रो युट्युब च्यानल टेक्नो इन नेपालीमा। साथीहरू, आज पनि यहाँलाई एकदम युजफुल हुने एउटा एन्ड्रोइड एप्लिकेसनको जानकारी लिएर आएको छु। साथीहरू, यहाँहरूले पनि फेसबुकमा चाहिँ 360 डिग्रीमा खिचिएका फोटोहरू चाहिँ सेयर गरेको देख्न सक्नुहुन्छ र आज म यहाँहरूलाई यहाँहरूको आफ्नो सिम्पल एन्ड्रोइड मोबाइल फोनबाट पनि त्यस्ता 360 डिग्रीमा फोटो कसरी खिचिन्छ भन्ने जानकारी लिएर आएको छु। साथीहरू, त्यसका लागि यहाँहरूले भिडियोलाई पुरा हेर्नुहोला र सिम्पल एन्ड्रोइड फोनबाट त्यस्ता 360 डिग्रीका फोटो कसरी खिच्ने भन्ने जानकारीका लागि म यहाँहरूलाई मोबाइलतिर लाँदैछु। साथीहरू, यो एप्लिकेसन प्रयोग गरेर मैले पनि एउटा फोटो खिची फेसबुकमा सेयर गरेको छु, जुन मैले यहाँहरूलाई देखाउँदैछु। जब मोबाइललाई चाहिँ मुभ गर्दा 360 एङ्गलबाट चाहिँ फोटो लिइनेछ र यो सिम्पल रहेको छ, जुन म अब यसलाई चाहिँ बताउँदैछु। यो प्रोसेस फुल्ली यहाँहरूले फलो गर्यो भने यस्तै टाइपको चाहिँ फोटो यहाँहरूले पनि आफ्नो सिम्पल एन्ड्रोइड फोनबाट चाहिँ खिचेर आफ्नो फेसबुक अरू सोसल प्लेटफर्ममा सेयर गर्न सक्नुहुनेछ। साथीहरू, आफ्नो सिम्पल एन्ड्रोइड फोनबाट 360 क्यामेरा फोटो खिच्नको लागि सर्वप्रथम यहाँहरू आफ्नो प्ले स्टोर ओपन गर्नुहोला र प्ले स्टोरको सर्च बारमा गई P360 लेखी सर्च गर्नुहोला र यो पहिलो एप्लिकेसन नै यही रहेको छ, प्यानामानिक क्यामेरा 360 भन्ने यो एप्लिकेसन यहाँहरू आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोला। साथीहरू, यो एप्लिकेसन मैले आफ्नो मोबाइलमा इन्स्टल गरिसकेको छु भने म ओपन गर्दैछु। ओपन गरिसकेको पछाडि सुरुको इन्टरफेस यहाँ देख्न सक्नुहुन्छ। फर्स्टमा न्यू दिइरहेको छ, ग्यालरी दिइरहेको छ भने 360 भिडियो खिच्न पनि यहाँबाट सक्नुहुन्छ भने पपुलर दिइरहेको छ र मुनि बटनमा देख्न सक्नुहुन्छ होम दिइरहेको छ, प्रोफाइल दिइरहेको छ र क्यामेरा दिइरहेको छ। हामीलाई 360 डिग्रीमा फोटो चाहिएको छ भने यो क्यामेरामा ट्याप गर्नुहोला। ट्याप गरिसके पछाडि क्यामेरा होल्ड गरेर मिलाउनुहोला। यो मिलिसकेको छ र क्यामेरा होल्ड गरेर नमिलेसम्म यसले पिक्चर देखाउने छैन र देख्न सक्नुहुन्छ प्रेस टु स्टार्ट भन्ने दिइरहेको छ। यहाँ क्यामेरामा एकचोटि ट्याप गर्नुहोला स्टार्ट गर्नको लागि र यहाँ दिइरहेको छ, एउटा एरो दिइरहेको छ र एउटा साइडमा बटन दिइरहेको छ र आफूले मुभ गर्नुहोला। क्यामेरालाई मुभ गरिसकेपछि यो सर्छ र यो एउटा गोलो सर्कलमा यो सर्कललाई मिलाउनुहोला र यसरी नै यहाँहरूले घुमी आफ्नो 360 डिग्रीको क्यामेराबाट फोटो खिच्न सक्नुहुन्छ 360 डिग्रीमा। साथीहरू, यसरी नै यहाँहरूले आफ्नो सिम्पल मोबाइल लगाएर र यसले खिचिसके पछाडि प्रोसेस गर्छ र सेभ टु ग्यालरी एन्ड भ्यू भनेर दिइरहेको छ। यहाँ ट्याप गरी हेर्न सक्नुहुन्छ हामीले भर्खरै खिचेको यो फोटो यहाँ देख्न सक्नुहुन्छ। यसरी 360 डिग्रीमा खिचिसकेको छ र आफूले खिचिसके पछाडि यहाँहरूले ग्यालरीबाट पनि अनेक कुनै पनि प्लेटफर्ममा सेयर गर्न सक्नुहुन्छ भने डाइरेक्ट सेयरको अप्सन दिइरहेको छ, टपमा देख्न सक्नुहुन्छ। यहाँबाट ट्याप गरिसके पछाडि फेसबुक, व्हाट्सअप, ट्विटर, इन्स्टाग्राम, अदरमा जुनै पनि जहाँ पनि यहाँहरूले सेयर गर्न चाहनुहुन्छ त्यहाँबाट सिम्पली यहाँबाट सेयर गर्न सक्नुहुनेछ। साथीहरू, यसरी नै यहाँहरूले आफ्नो सिम्पल एन्ड्रोइड फोनबाट चाहिँ 360 फोटो खिची कुनै पनि सोसल प्लेटफर्ममा सेयर गर्न सक्नुहुन्छ। साथीहरू, आशा गर्छु आजको भिडियो मन परेको छ। साथीहरू, भिडियो मन पऱ्यो भिडियोलाई लाइक, कमेन्ट एन्ड सेयर गर्न चाहिँ नबिर्सिनुहोला। यति भन्दै आज यहाँमा बिदा लिँदैछु। आजको लागि यति नै। बाबा जय नेपाल।